Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले क्लास 8 अप्सनल म्याथ ट्रिगोनोमेट्रीको कन्भर्जन अफ ट्रिगोनोमेट्रिक रेशियोज भित्रको पनि अर्को एउटा नयाँ पार्ट लिएर आएका छौं जहाँ चाहिँ हामी आज क्वेशन नम्बर 4 देखि सल्भ गर्ने छौं है त। यो भन्दा अगाडिका जति पनि क्वेशन्सहरु थिए सबै हामीले सल्भ गरिसकेका छौं। यो एक्सरसाइज जुन छ व्हिच इज बेस्ड अन द कन्भर्जन अफ ट्रिगोनोमेट्रिक रेशियोज, एउटा ट्रिगोनोमेट्रिक रेशियोजलाई अथवा अरु सबै ट्रिगोनोमेट्रिक रेशियोजहरुलाई कुनै एउटामा कन्भर्ट गर्ने त्यस्तो खालको हाम्रो के थियो त भन्दा एक्सरसाइज थियो। र अझै पनि हाम्रो जति पनि क्वेशन्सहरु छन् सबै क्वेशन्सहरु त्यसैको बेस्डमा हामीले सल्भ गर्नुपर्ने छ र ढिला नगरिकन आजको यो क्लास हामी स्टार्ट गर्छौं। जस्तो 4a ले के भनेको छ त भन्दा इफ 5 tan alpha is equal to 4 find the value of 5 sin alpha minus 3 cos alpha divided by sin alpha plus cos alpha भनेर भनेको छ। हामीलाई के दिएको छ पहिलो कुरा यहाँनेर हेरौं त। हामीलाई गिवन के छ त भन्दा 5 tan alpha is equal to 4 भनेर दिएको छ हो। र निकाल्नु पर्ने भ्यालु चाहिँ केमा छ त भन्दा sin र cos को फर्ममा छ। भनेको यहाँ sin alpha पनि छ cos alpha पनि छ। दैट मीन्स हामीले अहिले चाहिँ यसलाई चाहिँ sin alpha र cos alpha को फर्ममा खोल्नु पर्यो अथवा यसको यो भ्यालुजहरुको हेल्पले चाहिँ हामीले sin alpha र cos alpha को भ्यालु निकाल्नु पर्यो। तब मात्रै हामीले यो सबै जति पनि छ यो स्टेटमेन्ट त्यसको चाहिँ भ्यालु निकाल्न सक्छौं त्यो क्वेशन अथवा त्यो दिएको टर्महरुको अथवा दिएको ट्रिगोनोमेट्रिक रेशियोजहरुको। सो अब भ्यालु निकाल्नु पर्ने त त्यहाँ छदैछ। हामीलाई दिएको कुरा यहाँ छ भने अब हामीले यसलाई के गरौँ त भने यसबाट चाहिँ पहिला tan alpha मात्रै निकालौं। tan alpha भनेको हामीलाई के थाहा छ त भन्दा अहिले यो 5 यता छ भने उता जाँदा 5 डिवाइडमा जान्छ, 5 यता मल्टिप्लाइमा छ उता गयो डिवाइडमा गयो। अब यसलाई कन्भर्ट गर्नको लागि हामी पाइथागोरस थ्योरम युज गर्दियौ सजिलैसँग। पाइथागोरस थ्योरमको हेल्पले हामी यसलाई कन्भर्ट गरौँ यो sin alpha र cos alpha निकालौं। दैट मीन्स हामीलाई के थाहा छ भने यो अल्फा चाहिँ एउटा रेफरेन्स एंगल हो भने हामीलाई के थाहा छ भने सिम्पली tan alpha is equal to p by b हो भनेर हामीलाई थाहा छ। त्यो भनेको 4/5 that is or which is simply p is equal to 4 and b is equal to 5। यसैको हेल्पले चाहिँ हामीले के निकाल्नु त भन्दा h को भ्यालु निकाल्दियौ। h is equal to what किन h को भ्यालु निकाल्नु पर्यो भन्दा sin cos मा चाहिँ हामीलाई h चाहिन्छ है त। सो अब यसमा चाहिँ हामीले p को भ्यालु थाहा पायौं, h को भ्यालु थाहा पायौं अनि b को भ्यालु थाहा पायौं र h को भ्यालु निकाल्नु पर्यो। अब सिम्पली by using Pythagoras theorem हामीलाई के थाहा छ h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर। सो h इज इक्वल टु के हुन्छ √p स्क्वायर प्लस b स्क्वायर। सो h इज इक्वल टु √p स्क्वायर भनेको कतिको स्क्वायर हो त भन्दा 4 को स्क्वायर, b स्क्वायर भनेको 5 को स्क्वायर है। अनि यहाँनेर हेरौं त अब सिम्पली अब 4 स्क्वायर र 5 स्क्वायर, 4 स्क्वायर भने 16, 5 स्क्वायर भने 25। दैट मीन्स h √h भनेको कति हो त भन्दा 16 प्लस 25 कति हुन्छ हेरौं त 31 41 √41 भयो। h को भ्यालु चाहिँ कति आयो त भन्दा √41 हो। यहाँनेर मेक श्योर गरौँ है यो हो कि होइन चेक गरौँ एकचोटी राम्रोसँग। मैले चाहिँ अहिलेलाई यति नै भने p को भ्यालु 4 b को भ्यालु 5 h को भ्यालु आयो। दैट मीन्स p b र h को भ्यालु तीनटैको भ्यालु आयो। सिम्पली त्यसो भने हामी के गरौँ त भन्दा अब नाउ यो j को भ्यालु निकाल्नु पर्ने हो त्यहीबाट सल्भ गरौँ। दैट मीन्स 5 sin alpha minus 3 cos alpha डिवाइडेड बाइ अनि त्यसपछि sin alpha प्लस 2 cos alpha। अब यहाँबाट चाहिँ अब हामीले pbh को भ्यालु आइसकेपछि यस्तो गर्न पायौं। sin थीटा भनेको अथवा sin alpha भनेको p by h हो कि हैन, p by h भनेको sin alpha अनि 3 cos alpha भनेको b by h हो। अनि त्यसपछि sin alpha भनेको p by h प्लस 2 cos alpha भनेको b by h। अब हामी यसलाई सल्भ गर्नतिर जाउँ है। 5 टाइम्स b by h भनेको p by h भनेको p भनेको 4 छ अनि डिवाइडेड बाइ h भनेको √41 माइनस 3 टाइम्स b भनेको कति छ 5 छ 5/√41। सो अनि तल पनि p भनेको 4 छ, p भनेको 4 छ है, p भनेको 4 छ यहाँ 4/41 √41 प्लस 2 टाइम्स b by h भनेको 5/√41। अब सिम्पली यहाँ के हुन्छ माथि पनि √41 एलसीएम आउँछ यसमा पनि अनि त्यसपछि 5 4 जा 20 माइनस 3 5 जा 15 अनि तल पनि √41 आयो एलसीएम अनि त्यसपछि अनि यहाँ 4 भइहाल्यो अनि प्लस 5 2 जा 10। अब सिम्पली यहाँ के हुन्छ त भन्दा यहाँ हेरौँ है त 20 माइनस 15 भनेको 5/√41 अनि रेसिप्रोकल भएर जान्छ
माथि चाहिँ √41 आउँछ, तल चाहिँ के आउँछ त भन्दा 10 + 4 14 भनेर यसरी आउँछ है। सो यो र यो क्यान्सल आउट, हाम्रो एन्सर चाहिँ कति आयो त भन्दा 5 डिभाइडेड बाई 14 हाम्रो चाहिँ एन्सर आयो। तर यहाँनिर एकचोटि मेक स्योर गरौँ हामीले निकालेको एन्सर चाहिँ ठिक छ कि छैन भन्ने कुरा। 5 10 अल्फा = 4, 5 10 अल्फा = 4 छ, 10 अल्फा = 4/5, 10 अल्फा = p/b हामीलाई थाहा छ, p/b = 4/5, 4/5 हामीलाई थाहा छ, यो भ्यालु दिएकै छ। p भनेको 4, b भनेको 5, याचको भ्यालु निकाल्नु पर्यो। अनि h² = p² + b² हामीलाई थाहा छ, h = √p² + b², स्क्वायर रुट गयो, स्क्वायर रुट भयो। p² भने 4 को स्क्वायर, b² भने 5 को स्क्वायर, 4 को स्क्वायर 16 अनि 5 को स्क्वायर 25। त्यो भनेको के भयो त सिम्पली भन्दा 16 + 25 भनेको 41 भयो। यसमा पनि कुनै डाउट भएन। अब हामीले यहाँनिर के गर्ने त भ्यालुजहरू राख्थ्यौँ है, याचको भ्यालु, p को भ्यालु, b को भ्यालु है, सबैको भ्यालु राख्यौँ र 5 4 जा 20 अनि -5 3 जा 15 अनि √41 एलसिएम आयो, √41 यो एलसिएम आयो, 4 त यहाँ छँदैछ अनि त्यसपछि 2 5 जा 10 त्यो पनि छ, यो र यो क्यान्सल आउट, 5/14 एन्सर। यही नै हाम्रो के भयो त एन्सर भयो। अब बाँकी कुरा त हामीले गरेको ठिक छ है, अरू त हामीलाई समस्या भएन। एकचोटि चेक पनि गरिहालौँ है यसको एन्सर ठिक छ कि छैन भन्ने कुरा। भोलि फेरि यहाँ बुकमा अर्कै एन्सर आयो भने पनि हुन त हामीले गरेको ठिक छँदैछ कि, र पनि यहाँ बुकमा के दिएको छ भन्ने कुरा। 4.5 मा 5/14 ठिक छ है, हामीले गरेको एकदमै ठिक छ, त्यसमा कुनै डाउट नै भएन। अनि त्यसपछि अब हामी फेरि बी नम्बर पनि हेरौँ। बी नम्बरमा पनि सेम हो है, एकदमै सेम हो, अरू कुनै यहाँनिर डिफ्रेन्स भन्ने कुरा हामीले खोज्नु जरुरी नै भएन, किनभने हामीले जुन अगाडि माथि सल्भ गरिरहेको छौँ त्यस्तै क्वेसन तल पनि देखिरहेको नै छौँ। 4b मा गिभन के छ त भन्दा √3 10 थीटा = यसमा चाहिँ थीटा आयो। अब यहाँ ट्रायंगल बनाउँदा पनि हुन्छ, यसमा हामीले जानिसकेपछि अब ट्रायंगल बनाइराख्नु पनि जरुरी छैन, मैले त्यो देख्दिनँ है। सो अब यहाँनिर के हुन्छ त भन्दा 10 थीटा = 1/√3 छ, 10 थीटा भनेको के पनि हो, p/b पनि हो कि हैन। अनि देयरफोर अब p को भ्यालु भनेको 1 अनि b को भ्यालु भनेको √3 अनि h को भ्यालु फाइन्ड आउट गरौँ, एन्ड h = what, यो हामीलाई थाहा छ। अनि त्यसपछि सिम्पली अब बाई युजिङ पाइथागोरस थ्योरम, or now we know that हामीलाई के थाहा छ भने यो h को भ्यालु निकाल्नलाई h² = p² + b², यही प्रोसेस हो सेम। अनि p² + b² √p² + b² अनि h = p² भनेको 1 को स्क्वायर भयो अनि b² भनेको √3 को स्क्वायर भयो। सिम्पली 1² भनेको 1, √3 को स्क्वायर भनेको 3 है। अनि सिम्पली h भनेको चाहिँ √4 भयो। √4 भनेको चाहिँ के हो त, √4 भनेको कसरी भन्यो भने 2 × 2 भन्दा हुन्छ, अथवा 2 को स्क्वायर हुन्छ, स्क्वायरले स्क्वायर रुट कति आयो त, h को भ्यालु चाहिँ हाम्रो सिम्पली 2 आयो है। अब सिम्पली अब के गर्ने त, भ्यालु के को निकाल्नु पर्ने हो, cos² θ - sin² θ/2 cos θ टाइम्स sin θ, यसको भ्यालु निकाल्नु पर्ने हो। cos θ भनेको के हो त, b/h हो, b/h हो भने यसको स्क्वायर हो यो, अनि यसमा चाहिँ sin θ भनेको p/h हो, p/h को स्क्वायर हो, अनि 2b/h अनि p/h cos θ अनि sin θ। b/h भनेको सिम्पली b भनेको कति छ, √3/2 को स्क्वायर अनि p/h भनेको 1/2 को स्क्वायर, p भनेको 1 छ नि त अनि h भनेको त 2 छँदैछ। अनि त्यसपछि 2 × √3, b भनेको √3/h भनेको 2 टाइम्स p भनेको 1 √3 यो चाहिँ हाम्रो 2 भयो। यसमा यो 2 र यो 2 क्यान्सल आउट भयो। अनि माथि चाहिँ √3 को स्क्वायर 3 अनि 2 को स्क्वायर 4 माइनस 1 को स्क्वायर 1 अनि 2 को स्क्वायर 4 अनि तल चाहिँ फेरि √3 × 1 √3 डिभाइडेड बाई 2, माथि एकचोटि एलसिएम लियो, 4 एलसिएम आयो, 3 - 1 डिभाइडेड बाई √3/2। अब यहाँ हेरौँ है त, अब के गर्ने त भन्दा 3 - 1 चाहिँ 2 भयो, डिभाइडेड बाई 4, तलकोलाई चाहिँ रेसिप्रोकल गरिदियो, त्यो भनेको 2 माथि √3 तल आउँछ है। अनि 2 2 जा 4 अनि डिभाइडेड बाई 4 √3, सिम्पली 4 र 4 क्यान्सल आउट भयो, बाँकी के रह्यो 1/√3 एन्सर। यही नै हो हाम्रो एन्सर है। अब यसमा खासै हामीलाई समस्या हुँदैन जस्तो लाग्छ बुझ्नको लागि, यसमा कन्भर्जन अफ ट्रिगोनोमेट्रिक रेसियो नै हो, यसमा हामीले अरू धेरै दायाँ बायाँ सोच्नु जरुरी छैन। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सक्यो है। नबुझेको कुरा छ भने मलाई कमेन्टमा चाहिँ भन्नु पर्यो है। ओके, अब हामी चाहिँ नेक्स्ट क्वेसनमा जाउँ। 5a हेरौँ है त, यसमा पनि गिभन के छ, ढिला नगरिकन हामी यहाँ सल्भ गर्छौँ। a tan θ = b भनेर दिएको छ,
हो। यसमा अब हामीले ढिला गर्नुपर्ने अथवा अल्झिनुपर्ने केही पनि छैन। सरी अर। अनि त्यसपछि अर हामीलाई के थाहा छ त भन्दा tan θ = b/a हुँदाखेरि हामीलाई के थाहा छ p/b भन्ने थाहा छ। हामीलाई cos र sin के फर्ममा निकाल्नु छ है। वेयर देयरफोर p = b चाहिँ हो, यो चाहिँ भ्यालुको b हो, बेस होइन है। अनि b = a छ एन्ड h = वाट छ। त्यसो भए वी नो द्याट अब पाइथागोरस थ्योरम बाई युजिङ पाइथागोरस थ्योरम भन्दा पनि हुन्छ, इन राइट एङ्गल ट्रायङ्गल भन्दा पनि हुन्छ। हामी चाहिँ डाइरेक्टली गरिदिउँ, केही फरक पर्दैन। h² = p² + b²। h भनेको के त भन्दा √p² + b² हो। p को ठाउँमा हामीले के राख्न पाइयो, b हो। यो b चाहिँ भ्याल्यु हो है, 1 2 3 भने जस्तो। अनि यहाँ चाहिँ a² हो, b² भनेको a² हो। देयरफोर h को भ्यालु के आयो त भन्दा b² + a² हो। भ्यालु के को निकाल्नु पर्ने छ, सिम्पली हेरौँ त नाउ a cos θ + b sin θ को भ्यालु निकाल्नु पर्ने छ। त्यसो भए a cos θ भनेको के हो, b/h हो। अनि प्लस b sin θ भनेको p/h हो। ठिक छ। त्यसो भए a b भनेको कति छ त भन्दा b भनेको पनि a नै छ है। अनि h भनेको कति छ, √b² + a² भनेको यहाँ सिम्पली a² + b² लेख्दिउँ न, मिलाएर लेख्दिउँ अल्फाबेटमा है। b² + a² हुनु र a² + b² हुनु एउटै हो। अनि प्लस अब यसमा चाहिँ p भनेको कति छ त भन्दा p भनेको b नै छ है, b नै छ अनि तल चाहिँ यस्तो छ √a² + b² हुने कुरा त छँदैन छ। अब a × a² अनि तल चाहिँ √a² + b² प्लस b × b² अनि तल चाहिँ √a² + b² अनि तल चाहिँ एलसीएम आयो। के एलसीएम आयो त भन्दा √a² + b², यो यसको एलसीएम आयो। अनि माथि के रह्यो त a² + b² हामीले यसरी लेख्न पायौँ। र यो भनेको के हो त भन्दा सिम्पली हामीले यसलाई कस्तो गर्न मिल्छ भने नि, यो काट्नको लागि है, एटलिस्ट यो काट्नको लागि हामीले यसलाई चाहिँ जस्तो यहाँ a छ भने, यहाँ a छ भने √a × √a गर्न पाइन्छ। त्यो भनेको के हो त, √a भित्र a² यो र यो काटिन्छ a भनेको a लाई यस्तो लेख्न पाइँदो रहेछ। त्यो भनेको सिम्पली के नै हुँदो रहेछ, a नै हुँदो रहेछ। भन्न खोजेको मैले यसलाई चाहिँ अहिले यस्तो गरिदिएँ भने, यस्तो गरेर होल स्क्वायर गरिदियो भने यो भन्नु र यो भन्नु एउटै हो है। तल चाहिँ के छ √a² + b² छ। सिम्पली अब यो के हुन्छ त, यो र यो स्क्वायर काट्छ है। स्क्वायर काट्छ भन्नुको अर्थ यसको पावरमा 1 छ, माथि गएर त्यो चाहिँ सब्ट्र्याक्ट हुन्छ। सिम्पली अब यो काटेको नदेखौँ, जे होस् यो भनेको √a² + b² × √a² + b², जसले गर्दा चाहिँ यसलाई यो स्क्वायर रुट यसले चाहिँ काटिदिन्छ अथवा यसको पावर 1 छ, माथि गएर ल अफ इन्डिसिस अनुसार यो 1 सब्ट्र्याक्ट हुँदाखेरि एन्सर के आउँछ त भन्दा √a² + b² नै हाम्रो एन्सर आउँछ। जसरी बुझ्दा पनि भयो है त, बुझ्ने कुरा हो, यसमा समस्या हामीलाई हुँदैन। यो हामीले सल्भ गरि नै हाल्यौँ। अब त्यसपछि अर्को कुरा हेरौँ हामीले, यहाँ tan θ थियो, tan θ को भ्यालु चाहिँ cos θ र sin θ को टर्ममा हामीले निकालिदिइ नै हाल्यौँ, हामीले देखि नै हाल्यौँ। यसमा हामीलाई के समस्या भयो यो सल्भ गर्नुको लागि पनि। अब हामी बी नम्बर पनि हेरिहालौँ है। सरी, बी नम्बरमा के छ त भन्दा बी नम्बरमा पनि गाह्रो कुरा केही पनि छैन। गिभन √a² + b² cos θ = b। cos θ = के हुन्छ त भन्दा b/√a² + b² हो। अब यो भयो एउटा cos θ को भ्यालु है। अनि त्यसपछि टु प्रुभ गर्नुपर्ने छ यसमा। टु प्रुभ के छ त भन्दा b tan θ = a छ। यो हामीले प्रुभ गर्नुपर्ने छ। यहाँले चाहिँ = RHS प्रुभ गर्नुपर्ने छ। वी हेभ, हामीसँग के छ त भन्दा अब यो गिभन कुरा मात्रै लेखेको है, यो चाहिँ गिभन कुराबाट यो निकाल्दिएको। वी हेभ cos θ = b/√a² + b²। र यसमा हामीले के पनि भन्न पाउँछौँ भने यो cos θ = b/√a² + b² हुँदै गर्दाखेरि हामीले यहाँ tan θ को फर्ममा निकाल्नुपर्ने छ अथवा cos θ लाई tan θ को फर्ममा हामीले कन्भर्ट गर्नुपर्ने छ। अब यो कुरा त हामीलाई थाहा छँदैछ। अथवा मैले अब यसमा चाहिँ यस्तो नगरौँ है, यसमा म के गरिदिन्छु भन्दा नि, यसमा मैले खासमा गर्न खोजेको थिएँ यस्तो के त भन्दा b/h गरेर, यो b भनेको b नै हो, h भनेको यो नै हो, p को भ्यालु निकालेर पाइथागोरस थ्योरम अनुसार अनि यसमा राख्न खोजेको थिएँ। तर हामीले यसलाई अर्को तरिकाले गरिदिउँ न। कस्तो तरिकाले गरिदिउँ भने 10 लाई चाहिँ हामी कसमा कन्भर्ट गरिदिउँ, पाइथागोरस रिलेसनको फर्मुला युज गरौँ। कसरी भन्दा नि यहाँ हेरौँ त, LHS के छ, b tan θ छ है।
टेन थीटाको फर्मुला कस थीटामा कसरी आउँछ टेन थीटालाई कस थीटामा कन्भर्ट गरिदिउँ र कस थीटाको भ्यालु राखौँ त्यो भनेको जस्तो हामीलाई के थाहा छ सेक स्क्वायर थीटा माइनस टेन स्क्वायर थीटा इज इक्वल टु 1 भनेर थाहा छ हामीलाई टेन स्क्वायर थीटा भनेको के त भन्दा यो उता जानु र 1 यता आउनु हो त्यो भनेको सेक स्क्वायर थीटा माइनस 1 हो भनेको टेन थीटा इज इक्वल टु अब के भयो त रुट ओभर सेक स्क्वायर थीटा माइनस 1 हो अब यहाँ भन्न खोजेको मैले के हो त भन्दा अब सेक स्क्वायर थीटालाई त हामीले केमा कन्भर्ट गर्न सक्छौँ कस थीटामा कन्भर्ट गर्न सक्छौँ यसरी सो अनि त्यसपछि यसरी हामीले चाहिँ अब यहाँ 1 माइनस कस स्क्वायर थीटा यो एलसिएम लिँदाखेरि कस स्क्वायर थीटा इन्टु 1 कस स्क्वायर थीटा डिभाइडेड बाई कस स्क्वायर थीटा यसरी हामीले यहाँ भ्यालु राखिदिन सक्यौँ भने सिम्पली हामीले चाहिँ यसलाई पिबिएचको रिलेसनमा पनि जानु पर्दैन एकचोटि यो क्वेसनलाई चाहिँ एटलिस्ट त्यो तरिकाले गरौँ है त सो बी टेन थीटा भनेको के रहेछ त भन्दा सिम्पली सेक स्क्वायर थीटा रुट ओभर सेक स्क्वायर थीटा माइनस 1 त्यो भनेको के हो त भन्दा सेक स्क्वायर थीटा भनेको 1 बाई कस स्क्वायर थीटा हो हामीलाई थाहा छ अनि माइनस 1 अब यसमा चाहिँ हामीले अहिले नै कस थीटाको भ्यालु राख्दिँदा हुन्छ भनेको कस थीटाको भ्यालु v रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर यो भ्यालु राखिदिइसकेपछि अब यहाँ माइनस 1 त छँदैछ यसरी सल्भ गर्दा पनि भयो होइन अब कसैलाई पिबिएचको रिलेसनबाट गर्न मन लाग्छ भने गर्ने ट्राई गर्ने है मैले चाहिँ यो अलिकति यो मेथडले पनि गरिदिउँ भन्ने उसले चाहिँ मैले यहाँ गरिदिइहालेँ 1 डिभाइडेड बाई बी स्क्वायर भनेको बी स्क्वायर नै भइहाल्यो बीको होल स्क्वायर छ अनि यसको स्क्वायर भनेको सिम्पली यो के हो ए स्क्वायर प्लस बी स्क्वायर हो है यो भनेको रुट स्क्वायरले स्क्वायर रुट काटिदिन्छ ए स्क्वायर प्लस बी स्क्वायर रहन्छ र माइनस 1 अब यहाँ के हुन्छ त भन्दा रेसिप्रोकल भएर जान्छ रेसिप्रोकल भनेको यो माथि जान्छ ए स्क्वायर प्लस बी स्क्वायर बाई बी स्क्वायर यो के कन्सेप्ट हो ए बाई बीसी हुँदाखेरि माथि चाहिँ ए बाई 1 हुन्छ तल चाहिँ बी बाई सी हुन्छ रेसिप्रोकलमा के हुन्छ ए इन्टु सी डिभाइडेड बाई बी इन्टु 1 भएर जान्छ है यसले सीले चाहिँ यसलाई बीले चाहिँ 1 लाई मल्टिप्लाई गर्छ त्यही हो यसले चाहिँ 1 लाई मल्टिप्लाई गरेर सिम्पली यो कुरा हामीलाई थाहा छँदैछ त्यसमा कुनै डाउट भएन अनि त्यसपछि अनि माइनस 1 छ है यहाँनिर चाहिँ अनि त्यसपछि अब हेरौँ त अब के गर्ने त भन्दा ए स्क्वायर प्लस बी स्क्वायर एलसिएम लिनु पऱ्यो क्या तल बी स्क्वायर एलसिएम आयो अनि त्यसपछि 1 लाई चाहिँ बी स्क्वायरले मल्टिप्लाई गर्छ सिम्पली अब यहाँ हेरौँ त अब त्यसो हो भने नि हाम्रो यहाँ के हुने भयो त भन्दा यो स्क्वायर रुट तलैसम्म है तलैसम्म हो यो र यो क्यान्सल आउट भयो ए स्क्वायर बाई बी स्क्वायर अब यहाँ हेरौँ त बी अनि तल चाहिँ यो चाहिँ बी स्क्वायर ए स्क्वायर बाई बी स्क्वायर भनेको ए बाई बीको होल स्क्वायर स्क्वायरले स्क्वायर रुट काट्यो बी इन्टु अब ए बाई बी र बी क्यान्सल आउट ए देयरफोर एलएचएस इज इक्वल टु आरएचएस प्रुभड सजिलै हामीले प्रुभ गर्न सक्यौँ हेरौँ त यसमा कुनै समस्या भएर हामीलाई कुनै समस्या भएन सो पिबिएचको रिलेसनले पनि सल्भ गर्न सकियो निकाल्ने ट्राई गर्ने मैले चाहिँ यहाँनिर पाइथागोरस रिलेसन होइन कि ट्रिगोनोमेट्रिक रिलेसनहरू चाहिँ युज गरेर डाइरेक्टली मैले टेन थीटालाई कस थीटामा कन्भर्ट गरेर कस थीटाको भ्यालु यहाँ राखिदिएँ कस स्क्वायर थीटामा अनि यसरी मैले सल्भ गरिदिएँ है त ट्राई गर्ने प्र्याक्टिस गर्ने अलिकति धेरै सकिन्छ नै सकिन्छ अब चाहिँ हामी नेक्स्ट क्वेसनमा जाउँ है हामी सेकेन्ड लास्ट क्वेसन हेरौँ 6A मा के छ त गिभन भन्दा हियर गिभन cos थीटा माइनस sin थीटा इज इक्वल टु 0 दिएको छ है अनि त्यसपछि टु प्रुभ cosec थीटा इज इक्वल टु √2 भनेर हामीले प्रुभ गर्नु छ है सो नाउ वी हेभ अब हामीसँग के छ त भन्दा cos थीटा माइनस sin थीटा इज इक्वल टु 0 छ यसलाई हामीले डाइरेक्टली पनि सल्भ गर्न सकिने केस आउँछ cos थीटा इज इक्वल टु sin थीटा जस्तो भयो माइनस sin थीटा उता गऱ्यौँ र यहाँनिर मैले अब यसलाई चाहिँ इन्टु 1 सपोज गरेर इन्टु 1 गर्न पाइयो नि त किनभने sin थीटा इन्टु 1 भनेको sin थीटा नै हो ठिक छ अझै पनि यसलाई अप्ठ्यारो लाग्छ भने cos थीटा इज इक्वल टु sin थीटा इन्टु 1 अनि यो इन्टुमा छ भने यसलाई यता लिएर आउँदा केमा आउँछ त भन्दा डिभाइडमा आउँछ सरी यहाँ sin थीटा आयो यो के हो त यसको केस भने नि जस्तो cos थीटा इज इक्वल टु सरी म यो cos थीटा नै किन लिउँ a इज इक्वल टु b हुँदाखेरि यो b लाई चाहिँ प्लस र माइनसको केसमा यता लिएर आए a माइनस b इज इक्वल टु 0 हुन्छ तर मैले यो b लाई चाहिँ कम्प्लिटली डिभाइडमा लिएर आउने यो 1 बाँकी रहन्छ कि यता किन यस्तो त भन्दा a इज इक्वल टु b इन्टु 1 एटलिस्ट गर्न पाइन्छ यो डिभाइडमा कति बेला आउने हो मल्टिप्लाईमा भएको बेला केसँग मल्टिप्लाईमा छ किन हुँदाखेरि 1 सँग मल्टिप्लाईमा छ भन्ने हुन्छ र यता आउँदा चाहिँ यो डिभाइडमा हुन्छ त्यही केस हो यो अब यसरी लेख्दा पनि भयो नलेख्दा पनि केही फरक परेन cos थीटा बाई sin थीटा भनेको के हो त भन्दा cot थीटा
थीटा हो। हामीलाई कुनै समस्या छ त कट थीटासँग छैन। भनेपछि यो मैले कट थीटामा किन ल्याएँ भने यो डाइरेक्ट रिलेसन सेक थीटासँग छ क्या। सो मैले यहाँबाट कट थीटाको भ्यालु निकालेँ, ठिक छ। यसैबाट मैले अगाडि बढ्दै जाने भने कसेक थीटा इजिकल टु √2 पनि आउँछ, तर म यसलाई के गरिदिन्छु, देयरफोर कट थीटा इजिकल टु 1 निस्क्यो भनेर म यहाँनिर भनिदिन्छु, ठिक छ। अब त्यसपछि यहाँ गरौँ के त, एलएचएस कसेक थीटाबाट स्टार्ट गरौँ। कसेक थीटा केमा कन्भर्ट गर्नु पर्यो, कट थीटामा कन्भर्ट गर्नु पर्यो। फर्मुला छ नि त, के फर्मुला छ त भन्दा कसेक थीटा भनेको हामीलाई थाहा छ कसेक स्क्वायर थीटा माइनस कट स्क्वायर थीटा इजिकल टु 1 हो भनेर थाहा छ भने कसेक थीटा इजिकल टु के हुन्छ थाहा छ, 1 प्लस कट स्क्वायर थीटा अनि माथिबाट रुट भनेको √1 प्लस कट स्क्वायर थीटा। सिम्पली अब 1 त 1 नै भइहाल्यो, कट स्क्वायर थीटा भनेको कट थीटाको भ्यालु चाहिँ 1 छ, 1 स्क्वायर भयो। सिम्पली 1 स्क्वायर भनेको 1 नै हो। 1 + 1 चाहिँ हाम्रो कति भयो, 2 भयो। देयरफोर एलएचएस इजिकल टु आरएचएस प्रुभड। अब यसमा कुनै डाउट नै भएन, यति सजिलै हामीले के गर्न सक्यौँ त भन्दा प्रुभ गर्न सकिने हाल्यौँ। यसमा कुनै डाउट हुँदैन पनि छैन है। सो अब हामी यस्तै गरिकन के हेरौँ त भन्दा 6b पनि हेरौँ। 7 को चाहिँ म लिङ्क्स मात्रै दिइदिन्छु र आज हामी यो एक्सर्साइजलाई एन्ड गर्छौँ है त। सो लेट्स गो थ्रु दिस क्वेसन। त्यो भनेको के त भन्दा सिम्पली बी नम्बरमा चाहिँ हियर गिभन sin थीटा माइनस a cos थीटा इज इक्वल टु 0 टु प्रुभ टु सो द्याट भनेको पनि टु प्रुभ हो सेक थीटा टाइम्स कसेक थीटा इज इक्वल टु a + 1/a। अब यसमा पनि गाह्रो केही छैन, हामीसँग के छ, वी ह्याभ sin थीटा माइनस a cos थीटा। a cos थीटालाई उता लैजाउँ है, अघि त cos थीटा मात्रै थियो। अब sin थीटा इज इक्वल टु a cos थीटा भयो। cos थीटा यता लिएर आउँदा त्यो केमा आउँछ, डिभाइडमा आउँछ, sin थीटा बाई cos थीटा सिम्पली इज इक्वल टु a भयो। sin थीटा बाई cos थीटा भनेको के हो, tan थीटा हो, a हो। सो सिम्पली अब यसमा हामीले के लेख्न पाउँछौँ त भन्दा tan थीटा भनेको अब यहाँ सेक थीटा र कसेक थीटामा हामीले कन्भर्ट गर्नु छ भने पहिला हामीले यसलाई पीबीएच कै रिलेसनमा लिएर जाउँ। tan थीटा इज इक्वल टु p/b भनेर हामीलाई थाहा छ है। अनि यो a लाई चाहिँ अब रेसियोमा लेख्नु पर्यो भने a को तल के छैन, 1। देयरफोर p इज इक्वल टु a, b इज इक्वल टु 1 एन्ड h इज इक्वल टु वाट, यहाँबाट h निकालौँ। अब वी नो द्याट पाइथागोरस थ्योरम अनुसार वी नो द्याट h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर। h भनेको के त भन्दा रुट स्क्वायर उता गयो, रुट भयो, अनि p स्क्वायर भनेको a को स्क्वायर अनि b स्क्वायर भनेको 1 भयो। द्याट मिन्स देयरफोर h इज इक्वल टु 1 + a स्क्वायर गरिदिएँ है मैले चाहिँ। अब pbh कै भ्यालु हामीलाई भयो भनेपछि नाउ सिम्पली एलएचएसबाट स्टार्ट गर्छौँ। अब एलएचएस भनेको सिम्पली सेक थीटा अनि टाइम्स कसेक थीटा भयो। सेक थीटा भनेको h/b हो, h/b हो। यहाँ कस्तो 4 भयो भने नि h/b हो अनि h/p हो हैन त। यो h/p हो कि हैन हेर्ने है एकचोटि। h भनेको के छ, 1 + a स्क्वायर √ओभर अनि b भनेको कति छ, b भनेको 1 छ अनि h भनेको कति छ, सिम्पली √ओभर 1 + a स्क्वायर अनि p भनेको कति छ त भन्दा p भनेको कहाँ छ खै, यहाँ a छ a। अनि अब यो इन्टु यो भनेको यसैको स्क्वायर, द्याट मिन्स a इन्टु a भने जस्तो a इन्टु a स्क्वायर भने जस्तो यही इन्टु यही भनेको त्यसैको स्क्वायर भयो अनि तल चाहिँ a भयो। अब स्क्वायरले स्क्वायर रुट काट्यो, यहाँ के भयो 1 + a स्क्वायर को डिभाइडमा a भयो। अनि यो भनेको a चाहिँ 1/a पनि हुन्छ अनि a स्क्वायर/a पनि हुन्छ। त्यो भनेको a ले स्क्वायर काट्यो, त्यो भनेको सिम्पली यहाँनिर a स्क्वायर/a हुँदाखेरि कसरी पनि काटेको भन्न मिल्छ भने a स्क्वायर भनेको इन्टु a र a क्यान्सल आउट, a बाँकी रह्यो। त्यो भनेको 1/a + a बाँकी रह्यो अनि यहाँ a + 1/a भन्न पाइयो। भनेको रिजल्टमा हामीलाई त्यही चाहिएको छ कि छैन। देयरफोर एलएचएस इज इक्वल टु आरएचएस प्रुभड। अब यसलाई हामीले जस्तो a स्क्वायर/a हुँदाखेरि a मात्रै कसरी आउँछ भन्ने पनि ल अफ इन्डिसिस अनुसार पनि हेऱ्यो भने a स्क्वायर/a हुनु भनेको 1 को पावर 1 हो। र यसरी चाहिँ हाम्रो यो जुन छ नि पावरमा 1 छ भने डिभाइडमा तल माथि जाँदाखेरि यस्तो हुन्छ र बेस सेम हुँदाखेरि चाहिँ पावरहरू एड छ भने एड, सब्ट्र्याक्ट छ भने सब्ट्र्याक्ट हुन्छ। त्यही भएर चाहिँ हामीले यो a मात्रै पनि यसरी काट्छ भने a ले स्क्वायरलाई काटिदिन्छ भनेर भन्न सक्ने केस चाहिँ त्यो हो है त। यो बुझ्ने कुरा हो, यो लेख्ने कुरा चाहिँ हैन अहिलेको लागि। सो हामीले यसरी प्रुभ गर्न सक्यौँ। सो त्यसै गरिकन अब जति पनि छन् 7a र b का ट्राई गर्ने है। जस्तो कन्फ्युज नभइकन म यहाँ 7 नम्बरको क्वेसन चाहिँ स्क्रिनमा राखिदिन्छु हो। त्यो स्क्रिनमा राखेको क्वेसनलाई चाहिँ अलिकति बढी टाइम दिएर पनि सल्भ गर्ने। जस्तो 7a को कुरा के छ त भन्दा यहाँ चाहिँ 1 - sin a इज इक्वल टु 1/√2 छ, 1/2 छ।
हामीले cos स्क्वायर र tan स्क्वायरको भ्यालु निकाल्नु छ हो। यसमा के कन्फ्युजन नहोस् भन्दा अब यो sin a लाई चाहिँ उता लग्ने, यो 1/2 लाई चाहिँ यता लिएर आउने sin a इक्वल टु अब यसलाई सल्भ गर्ने हो भने 2 एलसीएम आयो, 2 1 जा 2 अनि -1, द्याट मिन्स देयरफोर sin a इक्वल टु 1/2 नै, त्यो भनेको p/h, त्यो भनेको p को भ्यालु 1, h को भ्यालु 2 र यहाँबाट b को भ्यालु निकाल्ने, या p स्क्वायर h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर गरेर अनि त्यसपछि अनि 4 cos स्क्वायर a प्लस 6 tan स्क्वायर a इक्वल टु 5 भनेको छ, LHS भनेर लेख्ने। LHSबाट चाहिँ यहाँ b/h र p/b राखेर p/b राखेर सल्भ गर्ने, यु क्यान सल्भ दिस है। अनि अर्को छ हाम्रो tan थीटा इक्वल टु b नम्बरमा √3 - 1 छ अनि तल चाहिँ √3 + 1 छ। अनि यो भनेको के हो, p/b हो। p को भ्यालु चाहिँ सिम्पली √3 - 1 अनि त्यसपछि b को भ्यालु चाहिँ के छ त भन्दा √3 + 1 छ है। यसलाई यसरी सल्भ गर्ने अनि त्यसपछि h को भ्यालु निकाल्नको लागि चाहिँ h को भ्यालु इक्वल टु वाट हो भन्ने हामीलाई थाहा छ नि त हैन। अब नत्र यसैलाई पहिला यहाँ के गर्दा हुन्छ भन्दा यसैलाई रेसनलाइज गर्ने, पहिला सल्भ गर्ने, रेसनलाइज भनेको अझ यहाँनिर सजिलो होस्, रेसनलाइज भनेको मैले यस्तो गर्न पाउँछु √3 - 1 यहाँ प्लस छ भने यहाँ माइनस, यसरी रेसनलाइज गर्ने अनि त्यसपछि मात्रै अनि p/b भनेर मान्ने के। अनि माथि चाहिँ √3 - 1 को होल स्क्वायर, तल चाहिँ के भयो त भन्दा √3 को स्क्वायर अनि त्यसपछि -1 को स्क्वायर। सिम्पली माथि चाहिँ यसरी, यो पनि झ्याउ हुन्छ होला है, यो पनि झ्याउ हुन्छ होला, तर चाहिँ ट्राई गर्ने एकचोटि। a स्क्वायर -2ab, b भनेको 1 लेखिराख्नु पर्ने, b स्क्वायर भनेको 1 स्क्वायर, 3 - 1 2। अब यहाँ हेऱ्यौँ भने हामीले चाहिँ के छ त भन्दा √3 को स्क्वायर 3 अनि +1, यो एकछिन यस्तो गरिदिउँ √3 अनि +1/2 अनि सिम्पली यहाँ के भयो त भन्दा √3 + 1 4 -2 √3/2 अनि सिम्पली 2 कमन आयो, 2 - √3/2, यो र यो क्यान्सल आउट भयो। देयरफोर tan थीटा इक्वल टु के आयो त भन्दा 2 - √3 आयो, त्यो भनेको p/b गर्दाखेरि चाहिँ यहाँ 1 आयो है। सो p को भ्यालु चाहिँ हाम्रो 2 - √3 अनि b को भ्यालु चाहिँ 1 अनि h को भ्यालु निकाल्ने अनि त्यसपछि यतापट्टि cos b/h हो नि त, cos थीटा भनेको त्यो h को भ्यालु चाहिँ त्यहाँ राखिदिने। यु क्यान सल्भ इजिली है, मजाले सकिन्छ, कुनै समस्या हुँदैन। b/h हो है, सकिन्छ, मजाले सकिन्छ। h को भ्यालु निकालिसक्दाखेरि चाहिँ h को भ्यालु निकाल्ने अनि b/h गरेर सल्भ गर्ने, यु क्यान सल्भ दिस टाइप अफ क्वेसन। नत्र यसैलाई यहीँबाट पनि यसैलाई p र यसैलाई b मानेर अनि h को भ्यालु निकाल्ने अनि त्यसै cos थीटा इक्वल टु जुन भ्यालु प्रुभ गर्नु भनेको छ cos थीटा इक्वल टु b/h गरेर मजाले सल्भ गर्ने ट्राई गर्ने है। मैले यतिसम्म चाहिँ हिन्ट्स दिएँ, अब जति सकिन्छ ट्राई गर्नु पर्यो। यु निड टु ट्राई दिस टाइप अफ क्वेसन्स बाई योर सेल्फ। आजको लागि चाहिँ हामी बिदा माग्छौँ र नेक्स्ट क्लासमा हामी अर्को एक्सर्साइज स्टार्ट गर्नेछौँ है त। ओके, दिस मच फर टुडे, बाई बाई।